नमस्कार। झुल्केघाम.com अनलाइनको यो विशेष प्रस्तुतिमा स्वागत छ। म इन्द्र। विशेष परिस्थितिमा विशेष कुराकानी गर्ने गरेका छौँ। यस क्रममा आज हामीसँग प्रदेश सभा सदस्य पूर्णसिंह राजवंशी हुनुहुन्छ, जो झापा क्षेत्र नम्बर 3 खबाट निर्वाचित भएर प्रदेश सभामा प्रतिनिधित्व गर्दै आउनुभएको छ। आज हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। अहिले माननीयज्यू तपाईँ केमा व्यस्त हुनुहुन्छ? अहिले व्यस्त भनेको चाहिँ खास गरी अब जनतासँगै भेटघाट, यसो जनतासँगै चाहिँ छलफल अन्तर्क्रिया, विशेष गरेर चाहिँ अब जनतासँग अहिले जो समग्र जनतामा एउटा विश्वव्यापी महामारी कोरोनासँग आएको छ, यो सचेत गराउने रूपमा चाहिँ जनताको सबैलाई सचेत गराउने गर्दै एउटा दैनिकी कार्य अहिले भइरहेको छ। अहिले यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, यो जुन कोरोना महामारी छ, अब त्यसमा हामी लागिरहेका छौँ भनेर होइन भनिरहँदाखेरि यो कोरोना महामारीको सङ्क्रमण नियन्त्रणको सवालमा सङ्घीय सरकारले प्रदेशले स्थानीयलाई चाहिँ देखाउने चाहिँ काम भइरहेको छ भनेर भर्खरै चाहिँ चर्चामा आएको थियो। यस्तै हो? नै, यो विषयमा त्यस्तो जो यहाँले भने जस्तै मलाई लाग्छ त्यस्तो होइन जस्तो लाग्छ मलाई। किनभने अहिले जनताले 3 तहको सरकार प्राप्त गरेको छ। तिनैवटा सरकारको बराबरी जिम्मेवारी हो र रहेको कुरा अलिकति एउटा सरकारले, स्थानीय सरकारले प्रदेश सरकारले सङ्घीय सरकारलाई देखाउने भन्ने जो हल्ला छ, मलाई लाग्छ यो सत्यता छैन यसमा। किनभने तिनटै सरकार एउटा जिम्मेवारीपूर्ण ढङ्गले लागिरहेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र अलिक बढी स्थानीय सरकार प्रत्यक्ष जनतासँग बढी जोडिएको हुनाले अलिक स्थानीय सरकार बढी अलिकति त्यहाँ अलिक खटिएको, यिनी स्थानीय सरकार बढी लागि परेको देखिन्छ। त्यसमा चाहिँ त्यो भन्छु म चाहिँ चाहिँ होइन। अब तपाईँहरू चाहिँ खटिरहनु भएको छ, लागिरहनु भएको छ होइन भनिरहँदाखेरि चाहिँ के काममा चाहिँ लागिरहनु भएको छ त? अब विशेष गरेर अहिले यो महामारी भनेको तपाईँको यो एउटा यस्तो महामारी हो, यो विश्वव्यापी, यो नेपालमा मात्रै होइन, हाम्रो देशमा मात्रै होइन। यो महामारीसँग जुझ्नको निमित्त सर्वप्रथम त हामी नेपाली जनता सचेत छौँ। अहिले जो एउटा समुदायमै भर्खरै मात्र हाम्रो समुदायमा फैलिएको एउटा चाहिँ के अरे सङ्क्रमण सहितको एउटा चाहिँ मतलब एउटा पुष्टि भएको जो समुदायमा छ, त्यो अलिकति फेरि पनि बिचमा अलिकति लकडाउन खुल्ला भयो। फेरि लकडाउन खुल्ला भइसकेपछि सरकारले चाहिँ अब फेरि सचेत गराएको छ। फेरि जनता पनि सचेत छन्। सचेत भएर नै वास्तवमा मलाई लाग्छ अहिलेसम्म जो एउटा महामारी कोरोनासँग जुझ्न मलाई लाग्छ नेपाल केही पुरै सफल त होइन, तर केही मात्रामा अहिले चाहिँ सफल हुँदै आएको छ। र अझै यो पुरै सफल भइहाल्यो। यो सफल हुनसँग त्यो निमित्त जनप्रतिनिधिहरूको भूमिका जसरी हुनुपर्छ, मलाई लाग्छ जनप्रतिनिधिको भूमिका त्यहाँ कुनै कमी छैन जस्तो लाग्छ। म पनि एउटा प्रदेश सभाको माननीय सदस्य हैसियतले भन्नुपर्दाखेरि भर्खरै मात्र तपाईँलाई थाहा छ, तपाईँको यो हाम्रो झुल्केघाम.com मार्फतमा चाहिँ अब जानकारी गराउन चाहन्छु। सब तपाईँहरूलाई अवगतै होला सायद लाग्छ मलाई। मेची एउटा प्रादेशिक हस्पिटलमा हाम्रो एउटा के अरे स्विस सरकारले जो अनुदान गरेको जो पिसिआर मेसिन, हामी सबै झापाको माननीयहरूले जनतालाई चाहिँ पिसिआर टेस्ट गर्न पाउनुपर्छ भनेर चाहिँ हामीले भर्खरै मात्रै मेचीमा हामीले ल्याउन सफल भएका छौँ। त्यो जनताको सफलता हो। तपाईँ हामी माननीय भन्दा पनि जनताको सफलता हो, मैले बुझेको छु। त्यसकारणले हामी आफ्नो ठाउँबाट नेपालमा भएको साधन स्रोतबाट सङ्घीय सरकारसँग तालमेल गरेर प्रदेश सरकारसँग तालमेल गरेर स्थानीय सरकार जो एउटा महामारी कोरोनासँग लड्नको निमित्त चाहिँ सरकार आफ्नो ठाउँबाट जिम्मेवारीपूर्ण तरिकाले लागिरहेको छ। र रहेको कुरा अलिकति यहाँले भने चाहिँ कोरोनासँग अब अलिकति हामी जनता आफैमा पनि अलिक कता अलिकति जो अहिले बिचमा वात्तै बढेको छ, अलिक कता हामी पनि आफै लापरवाही जस्तो छौँ कि भने अलिकति सचेत छैनौँ कि होइन, त्यसले गर्दा पनि अलिकति सङ्क्रमणको एउटा जो अहिले देखा परेको छ, त्यसले पनि अलिकति काम गरेको छ भन्ने मलाई लाग्छ। र विशेष गरेर अब तैपनि अरू मुलुकसँग हामी तुलना नगरौँ। नेपाल एउटा गरिब राष्ट्र देश हो। यो गरिब राष्ट्र देशमा जति साधन स्रोत छ, अब त्यही अनुसार सकेसम्म यो कोरोना नियन्त्रणको लागि सरकार, प्रदेश सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार लागि नै परेको जस्तो लाग्छ मलाई। प्रदेश नम्बर
एकले प्रदेशभरिका जनताको दुःख सुख हेर्नुपर्ने हो। अब कोरोना महामारीकै क्रममा केही घटनाहरू बाहिर प्रकाशमा आयो। मुख्यमन्त्री शेरधन राई केही दिन हराउनुभयो, बेपत्ता हुनुभयो भन्ने कुरा पनि आयो। अनि सामाजिक विकास मन्त्रीले होइन केही स्थानीय तहमा भएका अनियमितताका विषयमा पनि होइन कुरा उठाउनु भयो। त्यो सँगसँगै विराटनगरका मेयरले चाहिँ होइन प्रदेश सरकारले नसक्ने हो भने चाहिँ म आफै गर्छु भनेर होइन प्रश्न पनि उठाउनु भयो। यस्ता कुराहरू किन आइरहन्छन् बाहिर चाहिँ? होइन, न यो विषयमा त अब सम्बन्धित अब मुख्यमन्त्री हरायो, अब समाज विकास मन्त्री माथि जो एउटा आरोप राखेको छ, अब के कति आएको छ, अब के कति गरे त्यो अब सम्बन्धित मन्त्रालयले पनि सोद्धा राम्रो हुन्छ तपाईँको यो मिडिया मार्फत मित्र होइन। अब मलाई चाहिँ यो विषयमा त्यति जानकारी नभएपछि यो बोल्नु मलाई लाग्छ जस्तो लाग्दैन। मैले बोल्नुपर्छ, मैले बोलिराख्नुपर्छ जस्तो लाग्दैन। अब यथार्थ कुरा के हो, त्यो यथार्थ कुरा चाहिँ अब छुपाएर पनि छुपिँदैन, लुकेर पनि लुकिँदैन। जे होस्, अब जहाँसम्म त्यो विराटनगर उपमहानगरपालिकाको चाहिँ जो मेयरले भनेको छ प्रदेश सरकार सक्दैन भन्ने चाहिँ हामी गर्छौँ जो भन्ने छ, मलाई लाग्छ त्यो जनतासँग प्रत्यक्ष जोडिएको स्वास्थ्य सम्बन्धी एउटा महत्त्वपूर्ण जनताको जीवनसँग एउटा जो जोडिएको एउटा महामारी, एउटा कोरोना विरुद्ध लड्ने, यो कसैले सक्छ कसले सक्दैन भन्दा पनि आफ्नो उहाँको एउटा चाहिँ मेयरको जिम्मेवारी अनि उहाँको एउटा सरकार हो, एउटा के अरे स्थानीय सरकारको एउटा चाहिँ प्रमुख भएको नाताले जो बोलेको छ, मलाई लाग्छ उहाँले त्यस्तो बोल्नु हुने थिएन जस्तो लाग्छ मलाई। किनभने उहाँको पनि जिम्मेवारी हो, उहाँले आफ्नो ठाउँबाट कति भूमिका निर्वाह गर्नु। सम्भवतः उहाँले एक्लै यो लडाइँसँग लड्नुभन्दा पनि सबै तहका स्थानीय 3 तहको सरकार सबै मिलेर लड्यो भने माथि हामी सफलता प्राप्त गर्न सक्छौँ। स्थानीय स्तर सकेन भने म आफै सफल हुन्छु, आफै सक्षम छु, म मतलब सफल हुन्छु। यानि समाज विकास मन्त्रालयको जे मतलब जीवन घिमिले सकेन, मुख्यमन्त्रीले सकेन भने भनिदिनु पर्यो हामी गर्छौँ भन्ने कुरा यो भन्नु भन्दाखेरि उहाँले आफ्नो ठाउँबाट ल हामी सबै मिलेर गरौँ, यो जनता भनेको हाम्रो हो, हामी जनता हौँ होइन। आज पो यो ठाउँमा मन्त्री भएर बसेको छौँ, आज म के अरे मेयर भएर बसेको थिएँ, भोलि त हामी त सधैँको लागि मेयर होइन, सधैँको लागि मुख्यमन्त्री होइन, सधैँका लागि चाहिँ मानिने होइन हामी होइन। भोलि त हामी पनि जनता हौँ। त्यो जनतासँग स्वास्थ्यसँग प्रत्यक्ष जोडेको कुराहरू मलाई लाग्छ सबैले मिलेर गरे मात्रै यो कोरोनासँग लड्न हामी सफल हुन्छौँ भन्ने लाग्छ मलाई। तपाईँ माननीयज्यू यो कोरोनाको जुन सङ्क्रमणको त्रासले घरभित्रै बस्नु भएको छ होइन, अब बाहिर निस्किनु भएको छैन। अब एउटा जो तपाईँको सामान्य नागरिक जो सर्वसाधारण जनता हो, उसलाई त घरैमा बसेर त हुँदैन, जीविकोपार्जन गर्नु पर्यो, त्यसतर्फ के गर्दै हुनुहुन्छ? नै पहिलो कुरा त जो यहाँले भने जस्तै मलाई के लाग्छ भने अब म जनतासँग प्रत्यक्ष जोड्न मन लाग्छ, अब क्षेत्रभरि कुद्न मन लाग्छ होइन। फेरि समस्या कहाँनिर आउन सक्छ भन्ने मलाई लाग्छ यो मानिने कता कता कुदेर कोरोना लिएर आयो कि के लिएर आयो कि कुद्नु पनि अलिक समस्या चाहिँ देखिन्छ मलाई लागेको होइन। त्यसैले मैले अहिले बिचमा अलिकति अब अलिक अगाडि अब सामान्य हुँदै गएको बेला सहज भएको बेलामा चाहिँ म जनतासँग अलिकति बढी अब घुलमिल हेर्ने म रुचाउने अलिक बढी होइन। माथि नेतृत्वसँग अलिकति ठुलो मान्छेसँग भन्दा पनि सामान्य सर्वसाधारणसँग अलिकति बसेर यसो अब चिसो तातो के हुन्छ होइन, बसेर म खाने अलिक रुचाउने, म मन पराउने, अहिले पनि मन पराउँछु म। त्यसमाले अब अलिक समस्या भनेको त्यही विपन्न परिवार होइन, गरिब दुखीका अलिकति छन् होइन। त्यहाँ अहिले यहाँले भनेपछि हामी अब एक ढङ्गले अब होम क्वारेन्टाइनमा यानि घरमै बसेर चाहिँ कोरोनासँग लड्नु सुरक्षित रहन सक्छौँ। तर त्यस्तो पनि यहाँले भनेपछि सत्य कुरा के हो भने जो दैनिक ज्यालादारी गर्ने, जीवनयापन गर्ने, दिन खाने जो मजदुर साथीहरूको छन् त्यो विषयमा समस्या चाहिँ छ होइन। त्यो समस्या भनेको त्यो एउटा यो महामारी कोरोनाको भन्दा चाहिँ मलाई लाग्छ त्यो सहायक नै हो। किनभने यो महामारी समुदायमा नि जब आइसकेपछि योसँग पहिले प्राथमिकता लड्नुपर्छ। हामी एउटा भोकसँग अलिकति अरू भन्दा पनि रोगसँग पहिले लड्नु पर्यो। हामी रोगलाई नियन्त्रण गरेर चाहिँ हामी जुनै हालतमा पनि एउटा चाहिँ कुनै एउटा वैकल्पिक उपाय गरेर चाहिँ हामी यो भोकहरू मेटाउन सक्छौँ। यानि हामी एक छाक नखाँदाखेरि हामी कोरोनासँग लडाइँ लड्छौँ भने त्यसलाई पनि मध्यनजर गरेर हामी कोरोनासँग सबैले मिलेर लड्ने पर्छ। र त्यो आधारमा पनि अहिले समुदाय पनि मैले पाइरहेको छु, सम्पूर्ण जनता सचेत छन्। तर कता कता मात्रै अब हाट बजारहरू अब यहाँले थाहा पाइराख्नु भएको छ, सुनिराख्नु भएको छ, अब एउटा लोकप्रिय मिडिया सञ्चालन गरिरहेको छ एउटा झुल्केघाम.com मा म आज बोलिराख्दाखेरि पनि म यो झुल्केघाम.com मार्फत के भन्न चाहन्छु भने
फेरि पनि म निमन्त्रण आवेदन गर्न चाहन्छु सम्पूर्ण जनतालाई आह्वान मेरो दाजुभाइ दिदीबहिनीलाई सबैलाई म आह्वान गर्न चाहन्छु हामी सचेत रहौँ सुरक्षित रहौँ र यो कोरोना महामारीसँग एक भएर हामी लडौँ यो कोरोना महामारीले धनी गरिब चिन्दैन हैन ठुलो सानो चिन्दैन यो एउटा चाहिँ मतलब एउटा योसँग लड्नको निम्ति हामी एकताबद्ध हुनुपर्छ एकताबद्ध भएर मात्रै यो लडाइँसँग लड्न सक्छ त्यो भनेको उपाय भनेको हामी सरसफाइमा यानि बढी मतलब खान्ते पिन्तेमा यानि हिन्डुलमा भनेको अहिले भनेको छ हामी अनिवार्य रूपमा अब राष्ट्रसङ्घले पनि हामी सूचना जारी गरिसक्यो 12 वर्ष माथिका सबैले अनिवार्य मास्क लगाउने त्यसको एउटा पहिलो उपाय भनेको मास्क नै हो हैन हाम्रो घरमा जे छ रुमाल छ भने रुमाल लाएर हिँड्ने बाहिर निक्लिन पर्दाखेरि रुमाल लाएर हिँड्ने जो सम्बन्धित हाम्रो प्रदेश सरकारले हाम्रो आह्वान गरिरहेको स्वास्थ्य के अरे समाज विकास मन्त्रालयले हैन सङ्घीय सरकारले पनि आह्वान गरिराखेको छ त्यसमा जे होस् सरकारको आह्वानलाई चाहिँ जनताले मानि पनि राखेको छ कतिले अपवादको रूपमा कतिपय त्यो नमानेको अवस्था चाहिँ हो तिनीहरूलाई हामीले सबैले दायित्व कन्भिन्स गरेर सबैले सम्झाएर बुझाएर त्यत्रो गयो भने हामी कोरोनासँग लड्न सफल हुन्छौँ भन्ने मलाई लागेको छ यो कोरोनाको महामारी नेपालमा फैलिएको 5 महिना भइसक्यो हैन अब 5 महिनादेखि जनता चाहिँ रोग सँगसँगै भोकसँग लड्दै आएका छन् केही मात्रामा तपाईहरुले चाहिँ राहत वितरण गर्नुभयो त्यसपछि राहत वितरण भएकै छैन एक दुई पटक चाहिँ वितरण गर्नुभयो त्यसपछि भएकै छैन हैन अब निषेधाज्ञा पनि लगाउनु भएको छ हैन सिल पनि ठाउँ ठाउँमा चाहिँ गरिरहनु भएको छ अर्कोतिर चाहिँ जनताले राहत पनि पाएका छैनन् चाहिँ अब के छ अब तपाईको लकडाउनको बेलामा निषेधाज्ञाको बेलामा जनताले चाहिँ भोकभोकै बस्नुपर्ने हो कि उहाँहरूलाई तपाईको भोकसँग पनि लड्न त सिकाउने हो कि के गर्नुपर्छ होइन यो भोकै त बस्नु पर्दैन अब हाम्रो सङ्घीय सरकारको हाम्रो सामान्य प्रधानमन्त्रीले भन्छ कुनै पनि नेपाली जनता भोकै बस्नु पर्ने भोकले मर्नु पर्दैन अब त्यो दिन गयो भन्नुभएको छ त मलाई लाग्छ हामी भोकै चाहिँ बसेर भोकैले चाहिँ मर्नु पर्ने स्थिति आएको छैन हैन त्यही पनि अब यहाँले भने जस्तै अहिले जो त्यो राहत जो प्याकेजहरू कार्यक्रमहरू के मलाई लाग्छ अब सम्बन्धित अब प्रदेश सरकार सङ्घीय सरकारले त्यो कार्यक्रमहरू बनाउँदै होला सायद लाग्छ त्यो सम्बन्धित स्थानीय निकायले पनि त्यो कार्यक्रमहरू बनाउँदै होला जस्तो लाग्छ मलाई र रहेको कुरा अलिकति यो राहतको प्याकेज अलिकति यसलाई मतलब अलि ठुलै अर्कै पृथक ढङ्गले जानु पर्यो हिजोको राहत जो प्रणाली हिजो राहत वितरण गर्यो यो राहतको अलिकति नमिलेको कता कता पनि एउटा गुनासोहरू आयो यानि पाउनै पर्ने जसो घरमा चुल्हा बल्दैन यानि उसको मतलब एउटा गुजारा मैले अघि पनि भने हैन दैनिक गुजारा गर्ने दिन खाने जस्तो मान्छेले राहत पाउनुपर्ने ठाउँमा मतलब बाहिरबाट बजारमा हल्ला आयो त्यो कस्तो पनि हल्ला आयो रे हुने खानेले पनि पायो हैन अब कसले सिफारिसको आधारमा कुनै एउटा चाहिँ मतलब उसको विश्वासको आधारमा त्यस्तो पनि पायो यस्तो त्यस्तो प्रणालीबाट राहत वितरण गर्ने भने सम्बन्धित जो गरिब निमुखा जो भुकमरीमा परेका साँच्चै अर्थमा उसको चुलो बल्दैन उसको काम दैनिक एउटा गुजारा के अरे रोजगारीमा नजाँदाखेरि काममा नजाँदाखेरि उसको मतलब चुलो बल्दैन भने त्यसलाई चाहिँ राम्रो स्थानीय सरकारले डाटा दिएर हैन डाटा दिएर त्यस्तो खालको राहत प्याकेज मलाई लाग्छ सरकार स्थानीय सरकारबाट पहल गर्ने हुनु पर्यो त्यो कार्यक्रम स्थानीय सरकारबाट जानु पर्यो र त्यो भोगैले कोही नेपाली जनता मर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो प्रसङ्ग बदलौँ यहाँनिर चाहिँ अब तपाईँ प्रदेश सरकारमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ तपाईँको आफ्नै क्षेत्र छ हैन अब माननीयजीहरूले चाहिँ यो विकास निर्माण चाहिँ मैले ल्याएको हो यो मैले गरेको भनेर जस हैन लिने काम पनि हामीले चाहिँ हेर्न पाएका छौँ सुन्न पाएका छौँ तपाईको प्रदेश नम्बर 3 को खमा जुन बजेट ल्याउनु भयो जुन विकास निर्माण ल्याउनु भयो हैन त्यो बजेटको कुरा गर्दाखेरि के ल्याउनु भयो त होइन मैले बजेटको कुरा ल्याएँ भन्दा यो ल्याएँ त्यो ल्याएँ भन्दा पनि अब साथीहरूको के छ अब लोकप्रिय बन्न खोजेको होला मैले यति ल्याएँ उति ल्याएँ अब मैले मिडिया मार्फत फेसबुक मार्फत ट्विटर मार्फत मैले यति ल्याउन सफल भएँ उति ल्याउन सफल भन्दाखेरि त्यो मैले सफल होइन त्यो त जनता सफल भएको हो मेरो चाहिँ बुझाइ त्यो हो तर मैले जति प्रदेश मेरो क्षेत्र नम्बर 3 को खमा मेरो 14 वटा वार्ड पर्छ बारदासी गाउँपालिकाको 7 वटा हल्दीबारी 5 वटा बिर्तामोडको 10 नम्बर वडा भद्रपुर नगरपालिकाको 7 नम्बर वडा यानि सबै गरेर 14 वटा वडा 14 वडामा जति योजनाहरू मैले बजेटहरू जति ल्याउन हामी सफल भएको छौँ म सफल भएको होइन हामी सफल भएको छौँ जति सफल भउँछु त्यही छर्लङ्ग छ हैन जति छ कति काम भयो त्यही छ हैन कति भएन त्यही छ हैन मैले बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन हैन किनभने प्रत्यक्षदर्शी प्रत्यक्ष साक्षी
हैन प्रत्यक्ष त्यहाँ महिना मतलब लागि पर्ने त्यो योजनामा यो मतलब बजेटको खर्च गर्ने योजनामा हैन प्रत्यक्ष जनता छन् अझै स्थानीय जनप्रतिनिधि छन् मैले किन बोलिराख्नु पर्ने मलाई लाग्छ मैले बोलिराख्नु पर्दैन जे छ जस आएको छ हिजोको तुलनामा केही आएको छ हैन यति ल्याएँ उति ल्याएँ हैन यति ल्याउन सफल भए म भन्दिनँ मलाई लाग्छ त्यो भन्नु पनि ठिक छैन जस्तो लाग्छ किनभने त्यो अहङ्कारहरू यति ल्याउन सफल भए त्यो आत्मरतिमा रमाउनु मात्रै हो मलाई लाग्छ त्यो बेकार जति ल्यायो मैले व्यक्तिगत रूपमा मेरो तागतले होइन जनताको तागतले ल्यायो जनताले ल्यायो हैन म त एउटा प्रतिनिधि पात्र हो जनताले मलाई मतलब एउटा अनुमोदन गरेर पार्टीले टिकट दियो अनुमोदन गरेर पठाइदियो हैन मलाई भरिया बनाएको म भारी बोकेर आएको तर जति भारी आएको छु कति ल्याएँ भारी त्यो जनताले बोल्ने कुरा हो जनताले यति ल्यायो त्यो हाम्रो अब एउटा मिडिया जनतालाई सचेत गराउने सूचनाको हक तपाईहरु एउटा जो आज म बोलिरहेको छु झुल्केघम.com हैन मिडियाले पनि यो कुद्नु पर्यो मानिनीको क्षेत्र कहाँ छ कहाँ काम भयो हैन कति काम भयो हैन त्यो कुराहरु जनतालाई चाहिँ अब ल माननीयजी ल्याएको बजेटमा हालेको ठाउँ ठिक छ कि छैन त्यो कुराहरु हाम्रो मिडिया मार्फत पनि गरिदिनु पर्यो अनि मात्रै फेरि मैले गलत ठाउँमा मेरो साथीले गलत ठाउँमा अहिले जतिसम्म मैले प्रदेश क्षेत्र नम्बर 3 को खमा बारदासी हल्दीबारी बिर्तामोटको 10 भद्रपुरको 7 नम्बर जति मैले 2 वर्ष कार्यकालको यानी 2 वर्ष कार्यकालमा बजेट स्थानीय पूर्वाधार विकास कार्यक्रमबाट जति मैले बजेट लानुपर्ने त्यही क्षेत्रभित्र केन्द्रित रहेर मैले बजेट कार्यक्रम विनियोजित गर्नुपर्ने योजना कार्यक्रम छनौट गर्नुपर्ने म त्यही लगाएको छु जति लगाएको छु त्यही लगाएको छु र जति काम भएको छ मलाई लाग्छ आफैमा पनि मलाई अब जति बजेट आयो सन्तोषजनक चाहिँ काम नभएको हो कि कता कता आफूलाई पनि फिलिङ चाहिँ भएको हैन अनुभूति चाहिँ भएको हैन जति मतलब काम हुनु पर्थ्यो त्यो किन हो त्यो अहिलेको रोग होइन त्यो पुरानै रोग हो हैन त्यो हट्न यो सरुवा रोग जस्तै छ त्यो रोग हट्नलाई अलिकति समय लाग्छ तर हिजोको तुलनामा केही काम भएको छ हैन कामै भएको छैन बजेट हालेर पनि सबै खाइदियो त्यो चाहिँ भन्न सकिँदैन फेरि केही चाहिँ काम भएको छ हैन यसरी नै काम हुँदै गएको छ ल जस अब केही अब बाटोहरू मुख्यमन्त्री सडक परियोजना एउटा सिस्टम पनि राम्रै बसेको छ पहिलेको जस्तो छैन नेतालाई ढोग्नु पर्ने यानी कर्मचारीले गएर सम्बन्धित मन्त्रालयको कर्मचारीलाई चाहिँ अब हजुर हजुर गर्नुपर्ने ल पारिदिनु पर्यो हजुर योजना भन्नुपर्ने जो त्यो संस्कार बिस्तारै हराउँदै गएको छ अब अरू प्रदेशमा के छ हाम्रो 1 नम्बर प्रदेशमा मैले खुले मुक्त कण्ठले बोल्नु पर्दाखेरि हाम्रो एक थरमा अलिक सिस्टम बसेको छ अझ सबै मन्त्रालय भन्दा अलिक सिस्टम बसेको चाहिँ समाज विकास मन्त्रालय राम्रो छ सबै मानिसलाई सोधेर हैन शिक्षा सम्बन्धी यानी स्वास्थ्य सम्बन्धी कहाँ के मानिसहरूलाई सोधेर सम्बन्धित यानी क्षेत्रका मानिसहरूलाई सोधेर योजना दिने काम गरेको छ समाज विकास मन्त्रालयमा मुक्त कण्ठले म धन्यवाद दिन चाहन्छु र रहेको कुरा अब भौतिक पूर्वाधारको पुल पुलिसाहरू अब केहीहरू बारदासी गाउँपालिकामा मुख्यमन्त्री सडक खण्ड एउटा मैले रोज्नु पर्दा अलिक विकट क्षेत्र बारदासी गाउँपालिका एउटा मिलन मार्ग भन्ने मुख्यमन्त्री सडक परियोजना छन् एउटा हल्दीबारीको एउटा बहुवर्षीय योजना अब चाँडै ठेकापट्टा लाग्दैछन् त्यो शहीद मेम मार्ग भनेर हाम्रो यही तपाईँको घर अगाडिकै बाटो आज जहाँबाट म बोलिराखेँ तपाईँ घर अगाडिको बाटो हाम्रो केनडी बोर्डैदेखि अलिक तलतिर गएर त्यो सिधै धनुषा हुँदै तपाईँको हुलाकी रोड जोड्ने त्यो मतलब शहीद मेम मार्ग त्यो चाँडै ठेका लाग्दैछ त्यो 2 वर्ष कार्यकाल कालोपत्रका लागि जस यसो खानेपानीहरू हैन स्वास्थ्य सम्बन्धी खानेपानीहरू लगायतका कार्यक्रमहरू केही भएको छन् इन्द्रजी अनि त्यसमा चाहिँ अब पुरै खुसी चाहिँ छैन तर केही खुसी चाहिँ मान्नुपर्ने आधारहरू बन्दै गएको छन् र अझै बिस्तारै यो कार्यक्रमहरू हुँदै जानेछन् र अलिकति गर्नुपर्ने काम चाहिँ कता कता अझै पनि चुकेको हो कि मलाई लाग्छ जो म एउटा किसानको छोरो मैले केही समय शून्य समय ल्याएर मैले कृषि सम्बन्धी कुराहरू उठाएको थिएँ यहाँले प्रसङ्ग नल्याए पनि म किसानहरूको अहिले अब हाम्रो सरकार चुकेको छ अब किसानहरूले यति बेला चाहिने मल यति बेला मल छैन हैन मल नेपालमा उत्पादन हुँदैन मल नेपालमा उत्पादन परनिर्भर छ ल परनिर्भर भए पनि बेलेमा स्टोक गर्न त सकिन्थ्यो नि बेलेमा स्टोक नगर्ने जब परि राति कोनी के ताती हैन कोनी के पनि गरिसक्यो अनि दैलो पनि देखियो भन्ने जो उखान चिरार्थ भएको छ यो वास्तवमा ठिक छैन यो सिस्टम बदल्नुपर्छ जस्तै मल हामी भारतबाट छिमेकी राष्ट्र भारतबाटै ल्याउनु पर्छ भने बेलेमा ल्याएर भण्डारण गरेर के हुन्थ्यो हाम्रो कृषि प्रधान देशमा कृषि क्षेत्रमा कति मल हामीले खपत हुन्छ त्यति नै मल प्रदेश सरकार अहिले त भर्खर सरकार बन्दैछ हुन त अनुभव गर्दै जाँदा यो कुराहरू गर्दै जाने हो भर्खरै अनुभव हुँदैछ तर आगामी दिन मलाई लाग्छ बेलैमा मल भण्डारण गरेर यति मेट्रिक टन हाम्रो मल चाहिन्छ किसानलाई बेलैमा प्रदेश सरकारले खरिद गरेर
हैन। बेलैमा खरिद गरेर भण्डारण गरेर राखेको भए अहिले किसानले चाहेको बेला मल पाउँथ्यो र चाहेको बेला हामीले जस्तै उत्पादनमुखी कार्यक्रमहरू त्यो सार्थक बन्थ्यो। र अर्को कुरा रोजगारमुखी कार्यक्रमहरू हैन, आत्मनिर्भरको कार्यक्रमहरू अझै पनि राम्रोसँग एउटा सिस्टममा बस्न सकेको छैन। त्यसैले त्यता पनि सरकारको ध्यान जाओस् म निवेदन गर्न चाहन्छु। त्यता पनि तपाईँ हाम्रो सबैको पहल कदमीमा एउटा आत्मनिर्भर बन्नको निमित्त तपाईँ हामी सबैजनाले लागि पर्नुपर्छ। आत्मनिर्भर भएन भने फेरि पनि अब तपाईँले अहिले जो महामारीको बेला, यो सङ्कटको बेलामा जो भोकमरी छ हैन, फेरि अझै यो खालको भीषण महामारी पनि आउन सक्छ, अझै सङ्कट आउन सक्छ हैन। भोलि यस्ता चुनौतीसँग लड्नको निम्ति पहिले सचेत रहनुपर्छ। यो 3 तहको सरकार हामीले प्राप्त गरेको छौँ। 3 तहको सरकारले अवश्य पनि यस्तो कुराहरू ल्याउला, हामी आशावादी बन्नुपर्छ। र म आशा राख्दछु एउटा जनप्रतिनिधिको नाताले हैन, यथार्थ हाम्रो संविधानले पनि निर्देश गरेको छ समाजवाद उन्मुख। हामीले कस्तो खालको समाजवाद हामी परिकल्पना गरेको, कस्तो समाजवाद, हुँदा खानेको समाजवाद कि हुने खानेको समाजवाद। हामीले त यो कम्युनिस्टको 2/3 सरकारले हुँदा खानेको समाजवाद हुनु पर्यो, हुने खानेको समाजवाद होइन। हुँदा खानेको हामीले आत्मनिर्भर बन्नेको एउटा चाहिँ योजना हुनु पर्यो, कार्यक्रम हुनु पर्यो हैन। अनि पो समाजवाद हुन्छ त। हामीले बनाउन खोजेको परिकल्पना कम्युनिस्टको सरकारको मलाई लाग्छ त्यो हो श्रमजीवी वर्गको समाजवाद, यानि बसी खानेको समाजवाद होइन, गरी खानेको समाजवाद हुनु पर्यो। त्यो परिकल्पनासहित कार्यक्रमहरू बन्नु पर्यो। मलाई लाग्छ अहिले फेरि अब नमिठो नमिठो समाचार हुन्छ। अब टाउकोहरू लडाइँ गर्दैछन्। टाउको नि मस्तिष्क नि गडबड भइसकेपछि हात खुट्टाले काम गर्दैन हैन। यो सरकार भने हात खुट्टा हो हैन। टाउको नि बिग्रिसकेपछि दिमागले नि काम गरेन भने चाहिँ अब त्यो हात खुट्टा राम्रो चल्दैन हैन। त्यो सोतो बिस्तारै बिस्तारै त्यसलाई पनि हानिदिन्छ, प्यारालाइसिस हानिदिन्छ, लोको हानिदिन्छ हैन, लोको मारिदिन्छ। त्यसैले अब त्यो पनि अब समाचार राम्रै सुनिँदैछ, मिल्दैछ अरे हैन। मिल्नु राम्रो कुरो हो। शुभकामना व्यक्त गर्न चाहन्छु त्यो बुढाहरू मिलेर। अब हिजो बुढाहरू मिलेर गर्दा यहाँसम्म हामी आएको छौँ। फेरि बुढाहरू मिलेर जाउन्, हामीले आशा गरेको त्यही हो। अरू सपना केही छैन, आशा केही पनि गरेको छैनौँ। ती बुढाहरू मिलेर वास्तवमै 2/3 कम्युनिस्टको सरकार भएको बेलामा, कम्युनिस्ट सरकारको बेलामा यो एउटा महत्त्वपूर्ण काम गरौँ, नमुना काम गरौँ हैन भन्ने एउटा सन्देश दिनुपर्छ। र अहिलेसम्म त्यो खालको कार्यक्रम सरकारले मलाई लाग्छ दिन चुकेको जस्तो लाग्छ हैन। जस्तै अल्पकालीन यानि 9 महिने सरकारकालमा ज्येष्ठ नागरिकको वृद्ध भत्ता त्यो मनमोहन अधिकारीको नेतृत्वमा त्यो भयो, अहिले लोकप्रिय सधैँको निम्ति भयो हो। त्यो एउटा योजनाले एउटा त्यो एउटा नमुना योग्य काम गरेको हैन कम्युनिस्टको सरकार अल्पमतको। अहिले 2/3 सरकार छ हैन। त्यस्तो नमुना योग्य काम गर्ने मलाई लाग्छ जनप्रतिनिधिको हैसियतले मैले पनि अनुभूति खालको कार्यक्रम देखेको छैन र गर्छ होला जस्तो विश्वास लिएको छु। पूर्णजी, अब अरू प्रदेशले प्रदेशको नामाकरण गरिसके हैन, प्रदेश नम्बर 1 को नामाकरण भइसकेको छैन हैन। तपाईहरु यसमा चाहिँ सुरसार गर्दै हुनुहुन्छ होला, कहिलेसम्म नामाकरण हुन्छ होला त? यहाँले एउटा महत्त्वपूर्ण कुरा ल्याउनुभयो। मलाई लाग्छ त्यो अब हाम्रो हिउँदे अधिवेशन आउँदैछ, त्यो त अब यही बजेट अधिवेशनमा नि टुङ्ग्याउने भन्ने थियो। त्यो नामाङ्कनको राजधानी त टुङ्गिसक्यो। नामाङ्कनको विषय एउटा जटिल मुद्दा रहेछ अलिकति। किन जटिल छ भने अब हिजो पूर्व माओवादीले पहिचानको मुद्दा उठाए, संहिताको कुरा आउँदाखेरि एउटा पहिचानको आधारमा माओवादीले केही राज्यहरू घोषणा पनि गरे। त्यति बेला फेरि यो खोचिला राज्य भन्ने एउटा झापामोरङ सुनसरीमा माओवादीले पूर्णसिंहलाई मुख्यमन्त्री पनि घोषणा गरे। तपाईँहरूलाई सबैलाई थाहा छ, बिना तलबको मुख्यमन्त्री पूर्णसिंह भयो। र रहेको कुरा अहिले जो त्यो पहिचानको मुद्दा कता कता ओझेलमा पर्यो, पहिचानको मुद्दा छोडियो कि आफूलाई पनि आभास हुने एउटा खालको त्यो एउटा मतलब एउटा भान भइराखेको बेला त्यो सङ्घले टुङ्ग्याउनु पर्ने नामाङ्कन र राजधानीको विषयमा त्यो सङ्घलाई अधिकार थियो। त्यो सङ्घले नसकेर हेडेक भएर यो चाहिँ गाह्रो रहेछ प्रदेशको थाप्लोमा हालिदियो। अब यो प्रदेशले नै झगडा गरून् हैन, प्रदेशले नै लापा खेलुन्। अब सबै कुरा प्रदेशलाई नै अब दिएको थियो भने, सुरुमै दिएको थियो भने यति बेला त्यो पनि टुङ्गिसक्थ्यो होला जस्तो लाग्छ मलाई। राजधानी टुङ्ग्यो, बल्ल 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 टुङ्ग्यो। त्यही पनि माथिको केही आशीर्वाद लाग्यो। अब धेरैको अब गुनासो थियो राजधानी। अब त्यो ठाउँ भन्दा पनि अलिक त्यो त विराटनगर त बनेकै थियो, नबनेको ठाउँलाई चाहिँ बनाउँ राजधानी, यानि सबैलाई पाएपर्ने 14वटा जिल्लालाई पाएपर्ने राजधानी बनाऊ नभन्दै त्यो टुङ्ग्यो। त्यसलाई चाहिँ अब आलोचनै नगरौँ, सकियो त घोषणा भइसक्यो। र यहाँले भने जस्तै नामाङ्कनको विषय, अब अस्ति हाम्रो अधिवेशन सक्दाखेरि हाम्रो मुख्यमन्त्रीज्यूले
कुरा राख्नुभएको थियो समापन कार्यक्रमको दिन। अब हिउँदे अधिवेशनमा नामाङ्कनको विषय सहमतिका साथ टुङ्ग्याउने भन्ने बोल्नुभएको थियो। हुन त सहमतिमै जानुपर्छ, तर रहेको कुरा अब यो नामाङ्कनको विषय अलिक लामो चल्छ जस्तो लाग्छ। अब अरू चाहिँ अब धेरै यो प्रदेशले कानुन पनि पास गरेछ, अरू कानुन पनि बनाउने यहाँ देखिएको छैन होइन, बजेट पनि पास गरिसक्यो। त्यो यो अधिवेशन चाहिँ कम्तीमा तपाईँको नामाङ्कनकै अधिवेशन चल्छ होला जस्तो लाग्छ, नामकै विषयमा निकै बहस चल्छ जस्तो लाग्छ। त्यो बहस चल्दै जाँदाखेरि म पनि एउटा कोचिला राज्यको हिजो कोचिला राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय अध्यक्षको नाताले मैले पनि आफ्नो कोचिला शब्द चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ। किनभने लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको साथीहरू माननीयहरूले लिम्बुवानको कुरा गर्छ भने, किराँतको राज्यको कुराहरू चाहिँ साथीहरूले चाहिँ माननीयहरूले किराँतको कुरा गर्छ भने पूर्ण सिंहले पनि कोचिलाको कुरा गर्नुपर्छ। किनभने कोचिला आन्दोलनको निम्ति, कोचिला यो राज्य प्राप्तको निम्ति यो 10 वर्ष जनयुद्धमा कोच जातिहरूको पनि यहाँ बलिदानी छ, कोच जातिको पनि इतिहास छ, कोच जातिको पनि पृष्ठभूमि छ। त्यसैले त्यसलाई कहाँ कसरी हटाउनु चाहिँ पर्छ भन्ने पूर्ण सिंहले पनि राख्नुपर्छ जस्तो लाग्छ। र रहेको कुरा यस विषयमा ल न त अब कोचिला पनि हुँदैन, यो किराँत पनि हुँदैन, अब लिम्बुवान पनि हुँदैन, के चाहिँ हुन्छ त भनेपछि मैले हाम्रो दलको मिटिङमा राख्दाखेरि यसो किराँत लिम्बुवान प्रदेश भयो भने त्यो कोचिला पनि झुन्डिनु पर्यो। हुन त कोचिला अरूतिर छैन, झापा र मोरङमा मात्रै, स्पेसली झापा र मोरङ, त्यही पनि कोचिला छ है, त कहीँ भए पनि झुन्डिनु पर्यो। होइन भने पहिचानको मुद्दा त सकियो, पहिचान छैन। त्यसैले अब यो पहिचान 1 नम्बर प्रदेशलाई 1 नम्बर नामाकरण गरेर जाउँ, कसैको आपत्ति हुँदैन, 1 नम्बर प्रदेश घोषणा गरौँ। हो पहिचानकै नाम राख्ने भने कोचिलाको पनि पहिचान छ, पहिचान कोचिला पनि जोडिनु पर्यो। लामो भए पनि, ठुलो लामो नाम भए पनि कोचिला जोडिनु पर्यो भन्ने मैले भनेको छु। फेरि पनि बोल्दा म यिनै शब्दहरू बोल्नुपर्छ, धेरै बोल्नु भएन। र रहेको कुरा नामको विषयमा धेरै लडाइँ गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। पूर्णजी मैले तपाईँलाई रोकिने चाहिँ जहाँसम्म चाहिँ मुख्यमन्त्री शेरधन राईले चाहिँ प्रदेश नम्बर 1 लाई होइन किराँत राज्य हुनुपर्छ भनेर चाहिँ होइन टुङ्गो गरिसकेको कुरा छ, र यो प्रस्तावलाई चाहिँ सङ्घमा लैसकेको कुरा पनि छ नि। होइन होइन, हामीलाई थाहा छैन। उहाँ एउटा हाम्रो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, दलको नेता पनि हुनुहुन्छ उहाँ हाम्रो शेरधन राई। उहाँले दलको मिटिङमा औपचारिक रूपमा मलाई जहाँसम्म मलाई जानकारी छैन, अब म सहभागी नभएर होला होइन, मलाई जानकारी गरेन, सहभागी बैठक अब बस्यो मलाई थाहा नभए बस्यो भने मलाई थाहा छैन। तर उहाँको मुखरविन्दबाट किराँत राज्य हुनुपर्छ भन्ने मैले सुनेको छुइनँ होइन। किराँत राज्य हुनुपर्छ भने त त्यो पनि छलफलको विषय बन्थ्यो। म पनि प्रदेशको माननीय भएकोले, म पनि एउटा दलको मेम्बर भएको नाताले, सदस्य भएको नाताले, त्यही दलको नेकपा दलकै सदस्य भएको नाताले मलाई जहाँसम्म लाग्छ यो विषयमा किराँत राज्य हुनुपर्छ भन्ने प्रस्ताव मुख्यमन्त्रीले ल्याएको छैन। यदि कहीँ कसैसँग कोही साथीहरूसँग व्यक्तिगत रूपमा उहाँले कुनै एउटा चाहिँ हाम्रो के अरे सम्बन्धित मोर्चाका किराँत राष्ट्रिय मुक्ति मोर्चाका साथीहरूसँग छलफलको विषयमा उहाँले बोलिदिनु भयो, अलग कुरा विषय हो त्यो, म जान्दिनँ त्यो विषयमा। तर उहाँ समग्र एउटा प्रदेशको मुख्यमन्त्री हो, एउटा किराँत राज्य के अरे किराँत राष्ट्रिय मुक्ति मोर्चा मात्रै मुख्यमन्त्री होइन उहाँ होइन, समग्र जातिहरूको यो मुख्यमन्त्री हो उहाँ। यानि 14वटा जिल्लाको मुख्यमन्त्री हो होइन। 14वटा जिल्ला जातीय रूपमा, वर्गीय रूपमा, क्षेत्रीय रूपमा, भौगोलिक रूपमा पछाडि परेकोलाई सम्बोधन गर्नुपर्छ, उहाँले हेरिनुपर्छ, त्यसरी बोल्नुपर्छ, मेरो बुझाइ होइन। त्यो मलाई थाहा नभएको हो र जहाँसम्म मैले धेरै आलोचना गर्नु त्यो के बोलेको छ होइन, तपाईँ मार्फत मैले सुन्नु पर्दाखेरि जहाँसम्म लाग्छ मलाई त्यो कुरा बोलेको होइन भन्ने लाग्छ। अब यहाँले भन्नुभयो झापा मोरङ सुनसरी 3टा जिल्लालाई कोचिला राज्य चाहिँ होइन नामाङ्कन गरिनुपर्छ भनेर तपाईँको चाहिँ होइन माग हो। अब यो तपाईँले मात्रै बोलेर त हुँदैन नि, तपाईँ पछाडि चाहिँ एउटा जनमत हुनु पऱ्यो, जनउभार हुनु पऱ्यो, त्यो छ हामीसँग होइन। पहिले कुरा त मैले बोलेको कुरा यो त जनाधार छ कि छैन होइन। म त एउटा व्यक्ति पनि हो र प्रतिनिधि पनि हो, यो कोचवासीको प्रतिनिधित्व पनि गरेको हो नि त होइन। यो झापाबाट मोरङबाट हामी कोचवासीबाट कोच जातिबाट हामीले 3 जना प्रतिनिधित्व गर्दैछौँ। नेकपाबाट हाम्रो 2 जना छौँ, ज्ञानेश्वर राजवंशी नेकपाबाट उहाँ पनि प्रत्यक्ष जित्नुभएको, झापाबाट म यानि पूर्ण सिंह राजवंशी, एउटा नेपाली काङ्ग्रेसको समानुपातिक भनेपछि विद्यानन्द चौधरी राजवंशी, हामी 3 जना प्रतिनिधित्व गर्दैछौँ। यानि हामी यो सम्पूर्ण जातिको प्रतिनिधित्व गर्दैछौँ, हामी 3 जना प्रतिनिधित्व गर्दैछौँ होइन। यो 3 जनालाई बोलेको कुरा यो 3टा व्यक्तिको मात्रै हुनसक्छ? हामी त प्रतिनिधि हो नि त, हामीले चुनेर पठाएको हो नि त। यानि हामीले मनोनित गरेर जनताले मतलब जाऊ यो आवाज बुलन्द गर, यो अधिकारको आवाज उठाऊ भनेर पठाएको हो नि त। हामीले भन्दाखेरि हाम्रो यो जनमत नदेख्ने, आधार नदेख्ने, आधार देख्नु पऱ्यो, यसलाई आधार मान्नु पऱ्यो होइन। हामी व्यक्ति बोलेको होइन त्यहाँ होइन। त्यसैले मलाई लाग्छ यो विषयमा हामी अब एउटा छलफलको विषय बन्ला, त बन्नु पनि पर्छ
होइन। मलाई लाग्छ यो विषयमा भनेपछि नामसँग धेरै लडाइँ गर्नुपर्छ पर्दैन। हामीलाई त पहिचान अधिकार सहितको पहिचान चाहिएको। अधिकार भनेको के अधिकार दिने त होइन। अधिकार भनेको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका यो राज्यको प्रमुख अधिकारको अङ्ग हो होइन। यो अङ्गमा यो क्षेत्रमा त्यो जातिहरू कुन जातिहरू पुगेको छैन। मानिलिनु को जातिहरू त्यहाँ अधिकारको ग्यारेन्टी के? नाम त लक्ष्मीप्रसाद, घरमा खुदी चामल छैन भने के को लक्ष्मीप्रसाद होइन। नाम चाहिँ सुन्दर सिंह घोषणा गरिदिने अनि व्यवहार चाहिँ कुरुक गरिदिने, त्यो सुन्दर सिंहको औचित्य हुन्छ? मलाई लाग्छ त्यो हुँदैन होइन। यहाँ अधिकार सहितको पहिचानको मुद्दा उठाएको हामीले होइन। पहिचान मात्रै होइन, यानि राजवंशीले लाउने, यानि कोचवासीले लाउने, कोचवासीले खाने, कोचवासीको संस्कृति, जात्रा पाब्ने, उहाँसी गोरु उहाँसीलाई मनाउने राज्यले खर्च गरिदिने अनि बजेट बिनिदिने, त्यही हो पहिचान। म भन्छ त्यो पहिचान अधिकार सहितको पहिचान। राजनीतिक ग्यारेन्टी हुनु पर्यो यहाँ होइन। प्रतिनिधित्व हुनु पर्यो, जातीय पर्सेन्टेजको आधारमा यो प्रतिनिधित्व हुनु पर्यो हाम्रो जातिहरूको, यानि कोचवासीहरूको होइन। कहिले दिने अधिकार, त्यो कहिले हुन्छ होइन। अधिकारहरू धेरै छन्, विशेष अधिकार छन् होइन। विशेष अधिकारभित्र अवशिष्ट अधिकारहरू छन्। यो अधिकारहरू पाउँछ कि पाउँदैन यो कोच जातिहरूले? ती जातिहरू पछाडि परेको छ कि छैनन्? के कोच जातिहरू हिजोको जस्तै लाटो छन्, हिजोको जस्तै अनपढ छन्? आज कोच जातिहरू हाम्रो धेरै शिक्षित भइसके होइन। राज्य हाँक्ने क्षमता राख्ने छन्, त्यो हैसियत राखेको छन्। अवसर पाउनु पऱ्यो नि त। अवसर कहिले? त्यो ग्यारेन्टी हुनु पऱ्यो। हो त्यो अधिकार खोजेको हामीले। नाम त भोलि यहाँ जे होला, भोलि 1 नम्बर पर्दैछ भने के आपत्ति हाम्रो? अहिले आपत्ति कसैले गरेको छैन। त्यहाँ अधिकार चाहिएको हामीलाई। अधिकारको मुद्दा उठाएको हामीले। अधिकारबाट वञ्चित भएको छ। अधिकार कस्तोले पाएको छ भने जोसँग उसको मतलब ठुलो मान्छेसँग चोचोमोचो जोडो, उसको लिङ्क छ, उसको राम्रो पहुँच छ, उसले अधिकार पाउँछ होइन। जो जातिहरूको त्यो मतलब लिङ्क छैन, उसको माथि पहुँच छैन, उसले अधिकार पाउँदैन। त्यही होस्, त्यो होइन। अधिकार भनेको क्षण एकछिनमा दिने त्यो अधिकार होइन क्या, ग्यारेन्टी हुनु पऱ्यो। अनि त्यो जातिलाई ल यो क्षेत्रमा जुन जातिको जुन बाहुल्यता छ त्यो जातिले त्यो प्रतिनिधित्व गर्न पाउनु पऱ्यो। स्थानीय सरकारमा होस् चाहे प्रदेश सरकारमा होस्, प्रतिनिधित्व गर्ने अधिकार हुनु पऱ्यो, ग्यारेन्टी। अहिले दलितको कुरा आउँदैछ होइन। दलितले कम्तीमा संवैधानिक ग्यारेन्टी पाए नि त। दलित आन्दोलन सार्थक आन्दोलन पुग्यो, यानि त्यो दलितले सही मुद्दा उठाएको थियो, जित्यो पनि होइन। त्यो दलित जितेको भने हामी जितेको हो। फेरि हामी सम्पूर्ण नेपाली जाति अनि उत्पीडन नपरेको जाति जितेको हो। स्थानीय तहदेखि लिएर सङ्घीय संसदसम्म उनीहरूले ग्यारेन्टी अधिकार पाए, संवैधानिक ग्यारेन्टी पाए। अरू जातिले के पाए? हो त्यही खालको कम्तीमा दलितहरू त अधिराजी बढी छन्। जहाँ जहाँ क्षेत्रीय रूपमा सीमित बसोबास भएको जातिहरू छन् त्यसको अधिकार के? कस्तो खालको अधिकार दिने? के दिने? सबै त प्रधानमन्त्री के अरे भोलि एउटा प्रधानमन्त्री बन्ने हैसियत होला, राष्ट्रपति बन्ने हैसियत राख्ला। त्यो अधिकारहरू संवैधानिक ग्यारेन्टी हुनु पऱ्यो। यो राज्यको कानुनमा ग्यारेन्टी हुनु पऱ्यो, यो प्रदेशको कानुनमा ग्यारेन्टी हुनु पऱ्यो। यो 1 नम्बर प्रदेशको होइन। भोलि नामाङ्कनको नाम सँगसँगै राज्य शक्तिको बाँडफाँड पनि अधिकार आउँछ नि त। शक्ति कसरी बाँडफाँड गर्ने, स्रोतको साधन कसरी बाँडफाँड गर्ने हो, यो कुरामा पनि आउँछ नि त। कुन जातिले कति अधिकार दिने हो? यस्तो नामसँग ठुलो कुरा होइन, अधिकारसँग ठुलो कुरा हो होइन। मैले सुरुमै भने नाम छ लक्ष्मीप्रसाद, घरमा खुदी चामल छैन, लक्ष्मीप्रसाद नाम भएर के काम छ? औचित्य के हुन्छ त्यसको पुष्टि होइन? त्यसको औचित्य छैन। कममा नाम छ बरु कालु सिंह होस् न होइन, जेसुकै नाम एबिसिडी जेसुकै होस्, तर त्यो सम्पन्न होस् होइन। रूपमा ऊ कालो गोरो जे छ तर उसको क्षमता राख्छ भन्ने होस्, क्षमताको विकास गराउने अवसर पाओस् होइन। हामीले त्यो अधिकार खोजेको हो, त्यो अधिकार चाहिएको छ। मैले भन्दाखेरि नामसँग ठुलो मुद्दा बनाउनु हुन भन्ने लाग्छ मलाई होइन। पूर्णजी, तपाईँ आफैले पनि भन्नुभयो प्रदेश नम्बर 1 मा 3 जना कोच प्रतिनिधिले हामीले प्रतिनिधित्व गरिरहेका छौँ, त्यो अधिकार होइन र? होइन, त्यो अधिकार हो, तर त्यो अधिकार पनि ग्यारेन्टी छैन नि त होइन। अर्कोचोटि यही क्षेत्रबाट यो कोच जातिकै प्रतिनिधि जान्छ हुन्छ भने होइन, ग्यारेन्टी के? यसले कोच जातिको मतलब यहाँ प्रतिनिधित्व अनिवार्य। जस्तै प्रदेशमा झारखण्डको जुनसुकै पार्टी जुनसुकै प्लेटफर्ममा उभिएको के अरे नेतृत्व होस्, सन्थाल समुदायबाट प्रतिनिधित्व गर्न पाउँछ होइन। प्रतिनिधित्वको सवाल छ यहाँ होइन। यहाँ त अब यो ठाउँमा त जहाँ बाहुल्यता छ त्यो ठाउँमा चाहिँ प्रतिनिधित्व पूर्ण सिंह त अब पुरै मतलब बाहुल्यता राजवंशी बाहुल्यता भएको, यदि कोच बाहुल्यता भएको ठाउँमा चाहिँ होइन, तर जहाँ जहाँ स्पेसियली बाहुल्यता त त्यहाँ त प्रतिनिधित्व गर्न पाउनु पऱ्यो नि त। त्यो अब होइन, त्यो त संवैधानिक अधिकारमै जानु पर्दैन र तपाईँहरूले चाहिँ? हो त अधिकार त त्यो जानु पऱ्यो। त प्रदेशले अब छुट्टै कानुन बनाउने अधिकार छ नि त। प्रदेशले आफूले छुने सङ्घीय संवैधानिक अधिकार त त्यो दलितले मात्रै पायो
होइन दलित आन्दोलन अधिराज्यभरि भएको हुनाले। तर हामी एउटा प्रदेशभित्र यिनी सीमित प्रदेशभरि पनि नभएर सीमित एउटा क्षेत्रमा भएको जातिहरूको निम्ति त्यो त कानुन बन्नु पर्यो नि त होइन। अधिकारको कुरा ग्यारेन्टी गर्दाखेरि त्यो प्रदेशले बनाउनु पर्यो नि त त्यो कानुन होइन। नामाङ्कनको मौका सँगसँगै त्यो पनि अधिकारको कुरा उठाउनु पर्यो नि त होइन। त्यो छैन होइन। अहिले नामसँग खालि लडाइँ नाम यो कोही सगरमाथा हुनुपर्छ, कोही किराँत हुनुपर्छ, कोही कोशी हुनुपर्छ, कोही विराट हुनुपर्छ। फेरि बाबा यो ती नामसँग त्यत्रो किन लडाइँ गर्ने होइन। अहिले 1 नम्बर प्रदेश चलिरहेको छ त 1 नम्बर 14वटा जिल्ला 1 नम्बर प्रदेश राजधानी कहाँ विराटनगर भइरहेको छ त काहीँ होर्डिङ बोर्ड तोडेकै छैन होइन। त्यसैले यसैलाई मिलाएर जानुपर्छ भन्ने लाग्छ। धेरै विवाद गर्नु हुँदैन भने नामको विषयमा। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा जो विश्वव्यापी जो महामारी जो एउटा सङ्क्रमण छ यो घडीमा सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुबाले सम्पूर्णलाई सचेत रहौँ। हामी आफू बचौँ, अरूलाई बचाउँ र सचेत रहौँ र सचेत भएर चाहिँ यो कोरोना महामारी विरुद्ध सङ्क्रमण विरुद्ध सबै एकताबद्ध भएर लडौँ अनि मात्रै यो लडाइँ सफल हुन्छौँ। यही निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो प्रदेश सभा सदस्य पूर्णसिंह राजवंशी, झापा क्षेत्र नम्बर 3 खबर प्रतिनिधित्व गर्नुहुने सांसद पूर्णसिंह राजवंशी, जोसँग आज हामीले समसामयिक विषयमा रहेर कुराकानी गऱ्यौँ। हवस् त, zulkegham.com को यो विशेष प्रस्तुति आजलाई यति नै। यस कार्यक्रममा मलाई सहयोग गर्नुहुने हैकमजीलाई धन्यवाद दिँदै म इन्द्र बिदा माग्छु। नमस्कार।